हेलो विन नमस्ते वेलकम ब्याक टु अनदर भिडियो र साथीहरू आज चाहिँ तपाईँहरूले चाहिँ एसइई रिजल्ट 2078 को आइसकेको छ आजको दिन सो योभन्दा अगाडि नै मैले चाहिँ लाइभ गरेर धेरै साथीहरूलाई चाहिँ धेरै भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई सहयोग गरिसकेको छु र यो भिडियो पनि एउटा चाहिँ हेल्पफुल भिडियो होस् भनेर मैले यो भिडियो पनि फेरि पनि उहाँहरूकै हेल्पको लागि जो जति साथीले अघि लाइभ हेर्न छुटाउनु भएको थियो उहाँहरूको लागि चाहिँ लिएर आएको छु यहाँ चाहिँ तपाईँको ग्रेड सिट है कसरी हेर्न सकिन्छ भनेर चाहिँ त्यो रिलेटेड लिएर आएको छु हामीसँग चाहिँ वेबसाइट रहेको छ www.see.ntc.net.np/results/gradesheet हान्नुभयो भने पनि आउँछ नभए पनि तपाईँले सिम्पली SEE.NTC.NET गरेर तपाईँले .NP गर्नुभयो भने पनि तपाईँले सिम्पली हाम्रो यसै वेबसाइटमा तपाईँ चाहिँ रिडाइरेक्ट हुनुहुन्छ यसको लागि खासै गाह्रो छैन र तपाईँलाई गाह्रो लाग्छ भने मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु र त्यसपछि तपाईँले यहाँ चाहिँ सी रिजल्ट भनेर हेर्न सक्नुहुन्छ 2078 सिम्बल नम्बर यहाँ राख्न पर्ने हुन्छ र मसँग चाहिँ यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ यही फर्मेटमा राखेको छु तपाईँहरूले पनि यस्तै फर्मेटमा राख्नुहोला है सी यसमा सिम्बल नम्बर माथि रहेको छ डेट अफ बर्थ चाहिँ यसरी राख्नुहोला यसरी यो चाहिँ 2064 यो चाहिँ वर्ष भयो 01 चाहिँ महिना भयो 06 चाहिँ गते भयो त्यसरी नै तपाईँले राख्नुभयो भने चाहिँ तपाईँले चाहिँ ग्रेड सिट हेर्न सक्नुहुन्छ र आज चाहिँ सिम्पली तपाईँलाई हामीले ग्रेड सिट सिकाउन गइरहेको छौँ सिम्पली यहाँ राखेर तपाईँले यहाँ सर्च गर्नुभयो भयो भने पनि सिम्पली यहाँ देखाउँछ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ सेकेन्डरी एजुकेसन इक्जामिनेसन भनेको छ त्यसपछि ग्रेड पोइन्ट एभरेज भनेको छ सिम्बल नम्बर दिइरहेको छ जिपिए र त्यसपछि रिमार्क्स पनि दिएको छ र साथसाथै यहाँ अर्को पनि एउटा हाम्रो सेवा र सुविधा दिएको छ के चाहिँ भन्दाखेरि चाहिँ इन्स्ट्रक्सन फर वेब एसएमएस र आइभीआर तिनवटा तरिकाले हामीले चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ यसरी रिजल्ट हेर्न सकिन्छ त्यसको के छ भन्दाखेरि वेब पेज भनेको त्यसको लागि चाहिँ तपाईँले चाहिँ सिम्बल नम्बर टाइप गरेर इनपुट बक्समा सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ त्यहाँ स्क्रिनमा देखिन्छ भनेको छ त्यसपछि आइभीआर सिस्टम भनेको छ फ्रम पिएसटिएन एन्ड सिडिएमए फोन भनेको छ मोबाइल र सिडिएमए फोनबाट चाहिँ के छ भन्दाखेरि चाहिँ डायल चाहिँ गर्नुपर्ने हुन्छ 1600 एन्ड फलो द इन्स्ट्रक्सन भनेको छ त्यसपछि एसएमएसबाट चाहिँ तपाईँले चाहिँ एसइई लेखेर स्पेस देखेर अनि सिम्बल नम्बर लेखेर तपाईँले चाहिँ 1600 पठाउनु पर्ने हुन्छ जस्तै तपाईँको यहाँ देखिरहनु भएको छ जस्तै हाम्रो त्यो जस्तै आफ्नो मेसेज बोक्ने एसइई लेख्ने यसलाई क्याप्स लक्स गरेर एसइई लेखौँ त्यसपछि सिम्बल नम्बर अनि यसलाई चाहिँ तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ है 1600 त्यसपछि तपाईँले अर्को एसएमएस सर्भर एसएमएसबाट पनि तपाईँले थाहा पाइसक्नुभयो अब चाहिँ हामी ढिला नगरिकन हामी ग्रेड सिटतिर जान्छौँ सर्वप्रथम तपाईँ त आफ्नो सिम्बल नम्बर यहाँ राख्नुहोला मैले यहाँ अलरेडी मैले यहाँ चाहिँ कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्छु यहाँ चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ र डेट अफ बर्थ पनि सिम्पली तपाईँले यहाँ चाहिँ यसरी यो फर्मलाई राखेर तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी पनि गर्न सक्नुहुन्छ मैले पनि त्यही प्रोसेस गर्छु सिम्पली म्यानुअली तपाईँले यहाँ चाहिँ तपाईँले डायल गरे पनि हुन्छ त्यसपछि यहाँ सर्च रिजल्ट गएर तपाईँले यहाँ चाहिँ सिम्पली यसरी चाहिँ ग्रेड सिट हेर्न सक्नुहुनेछ सो यसरी चाहिँ तपाईँको सम्पूर्ण डिटेलहरू तपाईँले कति पाउनु भएको छ है आफ्नो तपाईँले यहाँ चाहिँ तपाईँको क्रेडिट आवर्स रहेको छ यहाँ तपाईँले देखिरहनु भएको छ सब्जेक्टहरू रहेको छ त्यसपछि क्रेडिट आवर रहेको छ क्रेडिट आवर्स त्यसपछि अपटेन ग्रेड रहेको छ थियोरिटिकल प्र्याक्टिकल अन्त फाइनल ग्रेड है अनि ग्रेड पोइन्ट रहेको छ रिमार्क्सहरू देखिरहेको छ अनि यहाँ विभिन्न कुराहरू दिएको छ है जस्तै तपाईँको 1 credit hour इक्वल्स टु 32 clock hours भनेको छ अनि टिएच भनेको थ्योरी पिआर भनेको प्र्याक्टिकल अनि तपाईँले एपेस्ट्रोपी यस्तो खाले देख्नुभयो एट द रेट यस्तो देख्नु भयो भने चाहिँ एब्सेन्ट अनि एपेस्ट्री सी देख्नुभयो भने कपी क्यान्सल होइन अथवा कपी एपेस्ट्री ई देख्नु भने एक्सपेल एपेस्ट्रोपी टी देख्नु भने थ्योरी ग्रेड मिसिङ भनेको छ एपेस्ट्रोपी भनेको प्र्याक्टिकल ग्रेड मिसिङ भनेको छ है अनि त्यसपछि यो चाहिँ नोट के दिएको छ भने दिस इज फर जेनरल आइडिया अफ ग्रेड्स यु सेक्योर है तपाईँले चाहिँ जुन ग्रेड्सहरू सेक्योर गर्नुभएको छ जेनरल आइडियाको लागि मात्र दिएको हो दिस इज नट फर अफिसियल युज यो चाहिँ अफिसियल युजको लागि चाहिँ यो होइन भनेको छ है इफ एनी मिस्टेक एपियर रेकर्ड एट सी बोर्ड लेजर विल बी रिफर्ड भनेको छ है केही समस्या भयो भने होइन
तपाईले चाहिँ एससी को त्यो अफिसमा तपाईले सिम्पली चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र साथीहरुलाई चाहिँ यो प्रिन्ट गर्न मन छ भने चाहिँ तपाईले यहाँ सिम्पली तल दिएको प्रिन्ट ग्रेड शीटमा गएर प्रिन्ट गर्न सक्नुहुनेछ र साथीहरुले जस्तै पीडीएफमा जस्तै प्रिन्टर छ भने यहाँ डेस्टिनेसन प्रिन्टर आउँछ यदि छैन भने सेभ एज पीडीएफमा गरेर तपाईले चाहिँ यो चाहिँ सेभ गर्न सक्नुहुन्छ आफूले पाइप पर ठाउँमा है जस्तै मैले डेस्कटपमा गएर एसई भनेर हाल्छु त्यसपछि यहाँ सेभ गर्छु त्यसपछि मेरो डेस्कटपमा गएर तपाईले यहाँ देखिरहनु भएको छ यहाँ सेभ भइसकेको छ हस साथीहरु आजको यो भिडियोमा यति मात्रै साथीहरु जो जति साथीहरु पास हुनुभयो उहाँहरुको लागि एकदम हार्दिक बधाई र कंग्रेचुलेसन भन्न चाहन्छु र उहाँहरुको आगामी दिन उहाँहरुको आउने दिन आउने फ्युचर डेजहरु चाहिँ एकदम ब्राइट होस् र जो साथीहरुले चाहिँ कम मार्क ल्याउनु भएको छ उहाँहरुलाई पनि तपाईहरु हत उत्साहित नहुनु होला किनभने धेरै त्यस्तो ठाउँ छ धेरै अझै तपाईको चाहिँ अपकमिङ फ्युचर छ जहाँ चाहिँ तपाईले राम्रो गर्न सक्नुहुन्छ देयर आर मेनी एग्जांपल है जो चाहिँ एससीई एसएलसी मा अथवा तपाईको चाहिँ सानोमा नपढेको छ अथवा कम मार्क ल्याएको छ उहाँले चाहिँ नेपाल लगायत देश तथा लगायत विदेशमा पनि राम्रो एकदम है कम्पनी ओन गरेर बसेको है त्यसपछि साथै ठुलठुलो प्रगति गरेको छ जस्ट दिस पेपर इज अ जस्ट अ नम्बर है यो चाहिँ एउटा चाहिँ तपाईको चाहिँ पेपरको नम्बर जुन मार्क आको यो चाहिँ जस्ट एउटा नम्बर मात्र हो यसलाई चाहिँ तपाईले चाहिँ आफ्नो फ्युचरलाई यसले चाहिँ जजमेन्ट गर्दैन सो यति भन्दै अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाजा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाबाई हजुरको दिन शुभ रहोस्।